तपाईहरुले अहिलेसम्म आफ्नो एक्जाम डेट थाहा पाउनु भएको छैन, हेर्न जान्नु भएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई तपाईले फलो गर्नुभयो भने आफैले हेर्न सक्नुहुनेछ। त्यसको लागि भने एउटा ब्राउजरलाई खोल्नु पर्ने हुन्छ। जस्तै मैले गुगल क्रोमलाई खोलेँ। त्यसपछि माथि टपमा गएर तपाईले यहाँ www.epsnepal.gov.np गरेर इन्टर गर्नु होला। अब यति गरिसकेपछि इपिएस कार्यालयको यो वेबसाइट खुल्नै छ। तपाईले सबैभन्दा पहिला यहाँ तल नोटिसमा क्लिक गर्नु होला। यहाँ नोटिसमा क्लिक गरिसकेपछि तपाईले सबैभन्दा माथि टपमा यहाँ देख्न सक्नुहुन्छ कोरियन भाषा परीक्षा भनेर। यहाँनिर जुन हिजोको डेटमा फेब्रुअरी 14 मा चाहिँ आको यो डेट तपाईले यहाँ थाहा पाइहाल्नुहुन्छ। अब यसलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर चाहिँ पहिलो लटको, दोस्रो लटको, तेस्रो लटको यसरी फरक फरक पीडीएफ फाइलहरु पाउनुहुन्छ। तपाईले पालै-पालो यसलाई सबैलाई डाउनलोड गर्नु होला, किनकि तपाईको पहिलो लटमा पनि पर्न सक्छ। पहिलो लटमा यदि पाउनु भएन, तपाईले खोज्दा भेट्नु भएन भने दोस्रो लटमा खोज्नु पर्ने हुन्छ। दोस्रोमा पनि तपाईले खोज्दाखेरि भेट्नु भएन भने तेस्रोमा पनि हेर्नु पर्ने हुन्छ। त्यसकारण जस्तो एक्जाम्पलको लागि मैले एउटा डाउनलोड गरे। यहाँ क्लिक गर्नु होला डाउनलोड गर्नलाई। त्यसपछि तपाईले डाउनलोडमा क्लिक गर्नु होला। मेरो चाहिँ यो अलरेडी पहिले डाउनलोड भइसकेको हुनाले डुप्लिकेट डाउनलोड लिंक भनेर आएको छ। म चाहिँ ओके गर्दैछु। अब यो डाउनलोड पनि भइसकेको छ। डाउनलोड भइसकेपछि तपाईको डाउनलोड भएर कहाँ बसेको छ तपाईले त्यो ठाउँमा जानुपर्ने हुन्छ। जस्तै मैले यहाँ डाउनलोड गरेर राखेको छु। यसलाई मैले खोलेँ। अब तपाईसँग भएको रजिस्ट्रेसन नम्बर यहाँ माथि यहाँ सर्च गर्ने बक्स छ। यो सर्च गर्ने बक्समा राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइलमा पनि पाउनुहुन्छ। यो फाइन्ड भनेर माथि सर्च गर्ने आइकनमा तपाईले त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ टपमा। जस्तो हामी एक्जाम्पलको लागि अहिले कुनै एउटा नम्बरलाई खोज्छौं। मानौ मैले यो नम्बरलाई कपी गरेँ। यसलाई म माथि गएर यहाँ राखिदिन्छु। तपाईले चाहिँ तपाईको अस्ति डाउनलोड गर्नुभएको, तपाईले राख्नु भएको एडमिट कार्डमा यो रजिस्ट्रेसन नम्बर हेर्नु होला। अनि यहाँ माथि टाइप गरेर यसलाई तपाईले इन्टर गरिदिनुस् वा सर्च गर्नुस्। अब सर्च गरिसकेपछि यहाँ तल यसरी सर्चिङ भइराखेको छ। यसले खोजिराखेको छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ। यो खोज्ने क्रममा चाहिँ केही समय तपाईले वेट गर्नुपर्ने हुन्छ है। अब पत्ता पनि लागेको छ। यहाँ हेर्नु होला तपाईले। यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो फाइन्ड आउट भएको छ। अब एक्जाम डेट तपाईको टेस्ट डेट कहिले पर्यो, त्यसपछि बायोमेट्रिक गर्ने डेट कहिले हो, अब कुन शिफ्टमा पर्यो भनेर तपाईले यसरी हेर्न सक्नुहुन्छ। अनि तपाईको युबिडी टेस्ट चाहिँ कति नम्बर रुममा हो, यी सारा कुराहरु तपाईले हेर्न सक्नुहुन्छ। तपाईले यो यसरी हेरिसकेपछि तपाईको नेम, त्यसपछि तपाईको चाहिँ रजिस्ट्रेसन नम्बर मिल्यो मिलेन यसलाई क्लियरली तपाईले चाहिँ चेक गर्नु होला। यो दुईटै कुरा म्याच भएको हुनुपर्छ। यसरी तपाईले आफ्नै मोबाइलबाट वा ल्यापटप कम्प्युटर छ भने पनि ल्यापटप कम्प्युटरबाट पनि तपाई आफैले हेर्न सक्नुहुनेछ। यस्तै अन्य भिडियोहरु हेर्नको लागि तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला।